Hello, my dear students. I am Pravesh Gurung, Turnbull Higher Secondary School को assistant teacher. आज फेरी हामी issue shares को अर्को topic लेर आएको छ. अर्को topic four feature in case of oversubscription and pro rata allotment. हामीहरूले four feature पनि गरिसकेका नै छौँ. हामीले pro rata पनि पहिला गरिसकेका नै छौँ. हामीले त्यो यसको पार्ट हामीले यसको डिस्कस गरिसकेका नै छौँ. अब हामी के गर्ने भन्दा फोर फिचर र प्रो डाटा जब सँगसँगै हुन्छ र त्यतिखेर चाहिँ अब हामीले त्यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्नुपर्ने अब त्यो त्यसको लागि हामीले एउटा प्रब्लम लिएर आएको छ. फेरि हेरौँ. नवलक्ष्मी लिमिटेड इस्युड अ प्रोस्पेक्टस इन्भाइटिङ एप्लिकेसन्स फर 50,000 सेयर्स अफ रुपिस 10 इच. दिस सेयर्स वेयर इस्युड एट अ पार अन द फलोइङ टर्म्स: अन एप्लिकेसन रुपिस 3, अन अलटमेन्ट रुपिस 4, अन फर्स्ट कल रुपिस 2, एन्ड अन फाइनल कल द ब्यालेन्स. एप्लिकेसन्स वेयर रिसिभ्ड for 60,000 shares. Allotment were made on the following basis: 2 applicants for 10,000 shares in full, 2 applicants for 20,000 shares, 15,000 shares, 2 applicants for 30,000 shares, 25,000 shares. All excess amount paid on application is to be adjusted against amount due on allotment. The shares were fully called and paid up, except the amount of allotment. First and final call not paid by those who applied for 2,000 shares of the group applying for 20,000 shares. All the shares on which calls were not paid were forfeited by the board of directors. 1,000 forfeited shares were reissued as fully paid on receipt on rupees 8 per share. So the journal entries in the books of Navlakshmi Limited. Abo pehla hami application allotment ko amount hami chuktam. Application to rupees 3. अलटमेन्ट को छ रुपिज 4. फर्स्ट कल को छ रुपिज 2 र फाइनल कलमा भन्दैछ ब्यालेन्स र यो 1 रुपियाँमा. अब यसमा प्रोराटा कस्तो प्रकारले बनाएको छ भन्दाखेरि हामी यहाँ वर्किङ गरौँ. एउटा applied र allotted 10,000 shares लाई टेन फुल 10,000 भइहाल्यो. 20,000 shares को 15,000, 30,000 shares लाई 25,000 shares र प्रोराटा हामीले के देख्छ भन्दाखेरि यो 20,000 र 30,000लाई चाहिँ प्रोराटा बनाइदिएछ, किनकि 10,000लाई 10,000 नै दिएको छ प्रोराटा. यो दुईवटा केसमा देख्दछ हामीले. र अर्को भन्दछ द सेयर्स वेयर फुल्ली कल्ड एन्ड पेड अप एक्सेप्ट द अमाउन्ट अफ अलटमेन्ट फर्स्ट एन्ड फाइनल कल नट पेड बाई दोज हु अप्लाइड फर 2,000 सेयर्स. एकजना सेयर होल्डर रहेछ जसले चाहिँ 2,000 सेयर्स उसले अप्लाइड गर्दै थिएछ, जसले अप्लाइड गर्दै थियो उसले एप्लिकेसन तिर्यो अरे अलटमेन्ट फर्स्ट कल र फाइनल कल तिरेन भन्दैछ. यो चाहिँ कुन चाहिँ ग्रुपको रहेछ भन्दाखेरि हु अप्लाइड फर 2,000 सेयर्स अफ द ग्रुप अप्लाइङ फर 20,000 सेयर्स. यो फर्स्ट ग्रुप, यो 20,000 सेयर्स जहाँ चाहिँ यो क्याटेगोरी छ, यो क्याटेगोरीमा चाहिँ 2,000 फल गर्दोरहेछ र यहाँको एकजना सेयर होल्डरले चाहिँ फेल गरेछ. अल द सेयर्स अन विच कल्स वेयर नट पेड वेयर फोरफिटेड बाई द बोर्ड अफ डिरेक्टर्स. अब यसको बादमा आफ्नो फाइनल कल चाहिँ यसलाई फोरफिट पनि गरिदिएछ, 1,000 सेयर्सलाई रिइस्यु गर्यो भन्दैछ है. अब हामीहरूले के गर्नु पर्यो भन्दाखेरि पहिला जुन चाहिँ अप्लाइड सेयर्स छ अप्लाइड सेयर्सको अलटेड निकालौँ. पहिला एउटा वर्किङ गरौँ. अलटेड सेयर्स फर द सेयर होल्डर who has applied for 2,000 shares. अब हामी यसको पहिला रेसियो निकालौँ. यो 20,000 र 15,000 को रेसियो निकाल्यो भने 4:3 हुन्छ. यो 5 ले क्यान्सल गर्यो भने अब यहाँ 2,000 shares के भएको छ अप्लाइड भएको छ. 2,000 सेयर्स अप्लाइड भएको छ. अब हामीलाई अलटेड सेयर्स निकाल्नु छ र अलटेड सेयर्स निकाल्नुको लागि 2,000 इन्टु
थ्री बाई फोर गर्नुपऱ्यो यो रेसियो थ्री बाई फोर, किनकि जसले फोरवटा अप्लाई गरेका छन् थ्रीवटा अलर्ट गर्दछ भने 2000 अप्लाई गर्नेलाई अलर्ट कति गर्छ 3/4, र यो भयो 1500 सेयर्स चाहिँ उसलाई अलर्ट गरिदिएछ। अब हामी अर्को वर्किङ के गरौँ भन्दाखेरि कति अमाउन्ट चाहिँ पेमेन्ट गर्नु सकेन सेयर होल्डरले र अलटमेन्टमा कति अमाउन्ट चाहिँ उनीहरूले रिसिभ गर्ने रहेछ। यो भयो सेयर होल्डर, सेयर होल्डरको पहिला अब एप्लिकेसन पनि रिसिभ हेरौँ। एप्लिकेसन पनि रिसिभ्ड, अच्छा एप्लिकेसन पनि रिसिभ चाहिँ कति हुन्छ, उसले अप्लाई कति गर्दै थियो, उसले त अप्लाई त 2000 सेयर्स गरेको, 2000 इन्टु एप्लिकेसनको रेट 3 हो, यो भयो 6000। अब एप्लिकेसन पनि सुड बी रिसिभ्ड, सुड बी रिसिभ्ड, उसलाई अलर्ट कति गरेको 1500 सेयर्स अलर्ट गरेको इन्टु एप्लिकेसनको रेट 3 रुपिज हो 4500, र यो 1500 चाहिँ भयो हाम्रो एक्सेस एक्सेस मनी। अब अलटमेन्टको ड्यू ड्यू अमाउन्ट निकाल्नु पर्यो, अमाउन्ट ड्यू अन अलटमेन्ट, अलटमेन्टको ड्यू कति हुन्छ, 1500 सेयर्स अलर्ट गरेको हो, अलटमेन्टको रेट 4 छ, यो भयो 6000। अब हामीले पहिला के गर्थ्यौँ भन्दा यो वर्किङमा तिमीहरूलाई थाहा छ भने यसमा हामीले एक्सेस अमाउन्ट जति छ त्यसलाई हामीले सब्ट्र्याक्ट गर्थ्यौँ है, लेस एक्सेस मनी एडजस्टेड, 1500 एडजस्ट गर्यो भने 4500 मनी नट रिसिभ्ड। र सेयर होल्डरकोबाट 4500 त हामीले नपाउने भयो। त्यस्तै प्रकारले प्रोडाटा वान गरौँ हामी, प्रोडाटा वानमा चाहिँ जुन चाहिँ यो क्याटेगोरीको छ, यो क्याटेगोरीको जुन चाहिँ 20000, अब एप्लिकेसन पनि रिसिभ गर्नु पऱ्यो उनीहरूको पनि, 20000 सेयर्स इन्टु 3 गरेर यो भयो 60000। अब एप्लिकेसन पनि सुड बी रिसिभ चाहिँ कति हुन्छ भन्दा 15000 सेयर्स हो, 15000 इन्टु 3 यो 45000, यो भयो 15000 एक्सेस भयो 15000। अब त्यसरी नै अमाउन्ट ड्यू अन अलटमेन्ट हुन्छ उनीहरूको पनि, कति 15000 सेयर्स अलटमेन्टको 4 रुपिज भइहाल्यो, यो 60000। अब अलटमेन्टको 60000 यो उनीहरूको ड्यू अमाउन्ट भयो, त्यसरी नै उनीहरूको यो जुन चाहिँ एक्सेस मनी छ एक्सेस मनीलाई पनि एडजस्ट गर्नु पऱ्यो, जस्तो यहाँ एडजस्ट गर्दै थियो 15000, यो भयो 45000। अब यही क्याटेगोरीको जुन चाहिँ यो 20000 15000 अलर्ट भएको क्याटेगोरीले नै फेल गरेको 4500 नतिर्नु, र यसलाई फेरि हामी लेस अमाउन्ट नट रिसिभ्ड, अमाउन्ट नट रिसिभ्ड भनेर 4500 माइनस गऱ्यो भने यो भयो 40500। अब फेरि प्रोराटा 2 पनि गर्नु पऱ्यो, प्रोराटा 2 प्रोराटा 2 मा चाहिँ यो 30000 क्याटेगोरीको आउँछ, फेरि त्यसरी नै एप्लिकेसन मनी रिसिभ 30000 सेयर्सको 30000 इन्टु 3 गरेर यो भयो 90000। यसमा पनि उनीहरूले रिसिभ कतिको गर्छ, सुड बी रिसिभ चाहिँ 25000 गर्छ, 25000 इन्टु
थ्री 75,000 भयो, सब्ट्र्याक्ट गऱ्यो भने यो भयो 15,000, यो भयो एक्सेस। त्यसरी नै अब हाम्रो अलटमेन्ट, उनीहरूलाई कति ड्यु हुन्छ, अलटमेन्टमा ड्यु हुन्छ 25,000 सेयर्स इन्टु अलटमेन्टको 4 रुपिज, यो भयो 1 लाख। फेरि लेस जुन चाहिँ एक्सेस मनी 15,000 लेस गऱ्यो भने यो भयो 85,000। अब यो प्रोराटा वानमा 40,500, प्रोराटा टूमा 85,000। त्यस्तै प्रकारले टोटल अमाउन्ट टु बी रिसिभ्ड ड्युरिङ अलटमेन्ट चाहिँ कति हुने रहेछ यहाँ हेरौँ। एउटा अझै सानो वर्किङ, टोटल अमाउन्ट टु बी रिसिभ्ड ड्युरिङ अलटमेन्ट 40,500 प्लस 85,000 भइहाल्यो, प्लस अब 10,000 अप्लाई गरेको अलटमेन्ट 10,000 भयो भने 10,000 त उसले अलटमेन्ट मनी 4 रुपिज गरेर पाउँछ, प्लस 40,000 यो एड गर्यो भने वान ल्याक 65,500 चाहिँ अलटमेन्टमा पाउने रहेछ। अब हामी जर्नल इन्ट्री पास गरौँ। पहिला एप्लिकेसनको मनी रिसिभ गरेको, ब्याङ्क अकाउन्ट डेबिटेड टु सियर एप्लिकेसन अकाउन्ट, रिसिभ कति हुन्छ यहाँ 50,000 इस्यु गरेको, 50,000 इस्यु गर्दा 60,000 अप्लाई गरेको, 60,000 सेयर्स इन्टु 3 रुपिज 1,80,000 आयो यो शेयर। एप्लिकेसन अकाउन्ट डेबिटेड टु शेयर क्यापिटल अकाउन्ट टु शेयर अलटमेन्ट अकाउन्ट, यो 1,80,000 भइहाल्यो। सेयर क्यापिटल 50,000 सेयर्स 3 रुपिज गरेर 1,50,000, अन्त अलटमेन्टमा 30,000, त्यो चाहिँ कहाँबाट आएको हुँदैछ, त्यो एक्सेस अमाउन्ट 15,000 प्लस 15,000 30,000, यो 30,000 चाहिँ अलटमेन्टमा आयो। अब अलटमेन्टको पनि हामीले ड्यु एन्ट्री पास गर्नु पऱ्यो, सेयर अलटमेन्ट अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट। फिफ्टी थाउजन्डवटा सेयर इन्टु 4 रुपिज अलटमेन्टको प्राइस, यो भयो 2 लाख्स। अब अलटमेन्टको अब रिसिभिङ एन्ट्री पास गर्नु पऱ्यो, रिसिभिङ एन्ट्रीको लागि ब्याङ्क अकाउन्ट डेबिटेड, र यसमा फेल गरिराखेको छ, कल्स इन एरियर भइहाल्यो, यो कल्स इन एरियर अकाउन्ट डेबिटेड टु सेयर अलटमेन्ट अकाउन्ट। अब सेयर अलटमेन्टमा पाउनुपर्ने त 2 लाख्स हो, तर 30,000 अघि नै हामीले एप्लिकेसनको बेलामा नै रिसिभ गरिसकेको छ है, र 30,000 माइनस गऱ्यो भने यो भयो 1,70,000। अब कल्स इन एरियर हेरौँ, यहाँ कल्स इन एरियर कति छ 4,500, अमाउन्ट टु बी रिसिभ ओके हामीले क्यालकुलेट गरेको छ अलटमेन्टमा 1,65,500, अब यसलाई एडअप गऱ्यो भने 1,70,000 आउँदैछ।
अब अलॉटमेंट पछि फर्स्ट कल पनि बोलाएको छ, फर्स्ट कल को ड्यू एन्ट्री पास गरौँ. शेयर फर्स्ट कल अकाउंट डेबिटेड टू शेयर कैपिटल अकाउंट 50,000 वटा शेयर्स हो. फर्स्ट कल को रेट छ 2 रुपीज र यो भयो 1 लाख. यो ड्यू एन्ट्री भयो. अब फर्स्ट कल को रिसिभिङ एन्ट्री गर्नु पर्यो. बैंक अकाउंट डेबिटेड. फर्स्ट कल पनि फेल गरिरहेको छ यहाँ. कॉल्स इन एरियर अकाउंट डेबिटेड टू शेयर फर्स्ट कल अकाउंट. पाउनु पर्ने फर्स्ट कल में कति 1 लाख. त कॉल्स इन एरियर चाहिँ कति हुन्छ भन्दाखेरि फेल गर्दछ हाम्रो अलॉटेड शेयर्स हेरौँ. जुन चाहिँ 2000 शेयर्स त अप्लाइड भएको हो, अलॉटेड शेयर्स 1500 शेयर्सले फेल गरिरहेको हो. हामीले अलॉटेड हेर्नुपर्छ, अप्लाइड होइन. 1500 शेयर्स इन्टू फर्स्ट कल को रेट कति छ 2 रुपीज र यो भयो 3000. 1 लाखमा 3000 माइनस गरे पनि यो भयो 97,000. यो फर्स्ट कल को रिसिभिङ एन्ट्री. अब फाइनल कल को फेरि उनीहरूको ड्यू एन्ट्री पास गरौँ. शेयर फाइनल कल अकाउन्ट डेबिटेड टू शेयर क्यापिटल अकाउन्ट. हाम्रो शेयर हो 50,000 शेयर्स. 50,000 शेयर्सको रेट फाइनल कलको 1 रुपी. यो 50,000 भयो. यो पनि 50,000. रिसिभिङ एन्ट्री बैंक अकाउंट डेबिटेड. कॉल्स इन एरियर अकाउंट डेबिटेड टू शेयर फाइनल कॉल. फिफ्टी थाउजेंड रिसीव गर्नुपर्ने मा 1500 वटा शेयर्स ले फाइनल कल 1 रुपी गरेर फेल गरेको छ र यो भयो 1500 र माइनस गर्दाखेरि यो भयो 48,500. अब यसपछि चाहिँ उनीहरूले फर्फिट गरिदिएछ. यहाँ फर्फिट भएको छ. फर्फिटको जर्नल इन्ट्री पास गरौँ. अब शेयर क्यापिटल अकाउन्ट डेबिटेड. प्रिमियम छैन. टु शेयर फोर फिचर अकाउंट टू कॉल्स इन एरियर अकाउंट. फॉरफिट हाम्रो कतिवटा शेयर्स 1500 शेयर्सलाई फॉरफिट गर्दछ. अब 1500 इन्टू हाम्रो कॉल्ड अफ भ्यालुहरु. कॉल्ड अफ भ्यालु गर्दाखेरि 10 रुपीज हो. यो 15,000 भइहाल्यो. अब कॉल्स इन एरियर हेरौँ. हामी कॉल्स इन एरियर चाहिँ कति हुने रहेछ. फर्स्ट हाम्रो कॉल्स इन एरियर यहाँ भएको छ 4,500, जुन चाहिँ अलॉटमेन्टमा फेल गरेको थियो पेमेन्ट गर्नु. यो 4,500. अर्को कॉल्स इन एरियर फर्स्ट कलको यहाँ 3,000 प्लस फेरि फाइनल कलमा पनि फेल गरिरहेको छ 1500. यो कॉल्स इन एरियर यसलाई एडअप गरौँ. यो 9,000 भइहाल्यो. यो डिफ्रेन्स आउँछ 6,000 र 15,000. अब यसपछि रिइस्यु गरेको छ. रिइस्यु उनीहरूले 1,000 शेयर्स रिइस्यु गरेको छ 8 रुपिजमा. बैंक अकाउंट डेबिटेड टू शेयर कैपिटल अकाउंट. 1,000 शेयर्स रिइस्यु भएको छ 8 रुपिज गरेर. अच्छा, शेयरको दाम त 10 रुपिज हो. हामीले के देख्छ भन्दाखेरि यसमा डिस्काउन्टमा हुँदो रहेछ 2 रुपिजको र डिस्काउन्टमा फेरि हामीले के लेख्छ, शेयर फोर फिचर अकाउन्ट. शेयर फोर फिचर अकाउन्ट डेबिटेड. यो 1,000 शेयर्स 2 रुपिज डिस्काउन्ट भएको. यो भयो 8,000. यो 2,000. यो भयो 10,000. अब
हाम्रो प्रॉफिट भएको एन्ट्री गर्नु पर्यो शेयर फोर फिचर अकाउन्ट डेबिटेड टु क्यापिटल रिजर्भ अकाउन्ट. अब यसको लागि वर्किङ गर्नु पर्यो फेरि. किन भन्दाखेरि 1500 शेयर्स प्रफिट भएको, त्यसबाट 1000 खालि रिइस्यु गर्दछ. अब लेखौँ यहाँ प्रफिट अन 1500 शेयर्स. 1500 शेयर्सलाई प्रफिट गर्दाखेरिको प्रफिट थियो हाम्रो 6000 र यो रुपिज 6000. अब प्रफिट अन 1000 शेयर्स, 1000 शेयर्सलाई कति हुन्छ रुपिज 6000 इन्टु 1000 डिभाइडेड बाई 1500 र यो भयो रुपिज 4000 लेस जुन चाहिँ लस भएको छ. लस भएकोलाई त फेरि सब्ट्र्याक्ट गर्छ हामीले. लेस लस अन रिइस्यु अफ शेयर्स. लस कति भएको छ यहाँ 2000 लस देख्दछ हामीहरूले. र रुपिज 2000 सब्ट्र्याक्ट गऱ्यो भने 2000 चाहिँ क्यापिटल रिजर्भमा ट्रान्सफर हुने रहेछ. र यो 2000 चाहिँ यहाँनिर ट्रान्सफर गरे. यो चाहिँ क्यापिटल रिजर्भको अमाउन्ट यही हो. र यस्तै प्रकारले यो प्रब्लममा हामीले के देख्दछ भन्दाखेरि जुन चाहिँ प्रोराटा अब हामीले पहिलाको क्लासमा पनि गर्दाखेरि यस्तै प्रकारले हामीले छुट्टाएको त देखेको थिएँ. तर जब फेल हुन्छ कोही सेयर होल्डरले फेल भएको चाहिँ हामीले सँगसँगै चाहिँ गरेको थिएन. र यस्तो खालको प्रब्लममा चाहिँ जब फोरफिट पनि हुन्छ प्रोराटाको बेसिसमा फोरफिट जब हुन्छ र यो प्रकारले चाहिँ अब हामीले सल्भ गर्छ. प्रब्लम यस्तो प्रकारले छ. अ कम्पनी अफर्ड 1 lakh शेयर्स अफ रुपिज 10 इच पेएबल एज 3 अन एप्लिकेसन 2.5 अन अलटमेन्ट रुपिज 2.5 अन फर्स्ट कल एन्ड रुपिज 2 अन फाइनल कल. द पब्लिक अप्लाइड फर 1,52,000 shares. The shares were allotted on a pro-rata basis. Ab problem mein bandhay ko uncha pro-rata bhanera to the applicants of 1,50,000 shares. All shareholders paid the allotment money excepting one shareholder who was allotted 200 shares. These shares were forfeited. The first call was made thereafter. The forfeited shares were reissued at rupees 9 per share. Rupees 8 paid up. The final call was not yet made. Aba yahan हामी पहिला क्वेसन्स चाहिँ हामी त्यो क्वेसनको फ्रेम बनाऊ. म तिमीहरूलाई भन्दै जान्छु कस्तो गर्नुपर्ने. एप्लिकेसन छ, अलटमेन्ट, फर्स्ट कल. अनि फाइनल कल रेट हामीलाई दिएको छ एप्लिकेसनको रुपिज 3, अलटमेन्टको रुपिज 2.50, अलटमेन्ट फर्स्ट कलको 2.50, फाइनल कलको 2 रुपिज. यहाँ के भएछ भन्दाखेरि पब्लिकले कम्पनीले त 1 lakh शेयर्स इस्यु गरेको, तर पब्लिकले अप्लाइड गरेछ 1,52,000 शेयर्स. ठिक छ, 1,52,000 शेयर्स चाहिँ अप्लाइड गरेछ पब्लिकले. र यो हामीले बुझिहाल्छ यो ओभर सब्सक्रिप्सनको प्रब्लम हो 1,52,000. तर उनीहरूले प्रोराटा चाहिँ कस्तो प्रकारले गरेछ भन्दाखेरि प्रोराटा फेरि तिमीहरूलाई थाहै छ त्यो चाहिँ हामीले एउटा प्रोपोर्सनेट बेसिसमा हामीले सेयर होल्डर्सहरूलाई शेयर्स हामीले अलट गरेको हुन्छ. र कम्पनीले चाहिँ 1,50,000 शेयर्स चाहिँ उनीहरूलाई प्रोराटा बेसिसमा चाहिँ दिने भएछ. जुन चाहिँ 2000 एक्स्ट्रा शेयर्स आएको छ यसलाई चाहिँ के गरेछ भने रिजेक्ट गरिदिएछ. रिजेक्ट है अच्छा इस्यु त 1 lakhवटा हो, यहाँ लेखिदिइराखौँ 1 lakhवटा शेयर्स यो इस्यु हो. अल शेयर होल्डर्स पेड द अलटमेन्ट मनी एक्सेप्टिङ वान शेयर होल्डर हु वाज अलटेड 200 शेयर्स. अब एउटा सेयर होल्डर थिएछ जसले चाहिँ 200 शेयर्स चाहिँ उसलाई चाहिँ अलट गरेको रहेछ. 200 शेयर्स अलटेड.
200 shares allot gareko thiyecha ule ke garecha all the shareholders paid the allotment money excepting one shareholder who was allotted 200 shares abo application ko paisa tire sabai jana le tire re tara euta shareholder jo cha ule cha allotment ko paisa tirena re फर्स्ट कल पनि तिरेन अरे त्यस्तै प्रकारले फाइनल कल को पनि उसले तिरेको छैन तर यहाँ प्रब्लममा भन्दैछ दिस शेयर्स वर फॉरफिटेड द फर्स्ट कल वाज मेड देयर आफ्टर अब जुन चाहिँ अलॉटमेन्टमा जस्तो उसले फेल गरे त्यस्तै उसको शेयरलाई फॉरफिट गरिदिएछ द फर्स्ट कल वाज मेड देयर आफ्टर त्यसपछि चाहिँ फर्स्ट कल चाहिँ फेरि उनीहरूले कल गरेछ द फॉरफिटेड शेयर्स वर रीइश्यूड एट ₹9 पर शेयर अब 9 रुपिसमा रिइस्यू भएछ 8 रुपिस पेड अपको द फाइनल कल वाज नट येट मेड अब फाइनल कल अहिलेसम्म बोलाएको छैन रहेछ यो अनपेड रहेछ फाइनल कल मतलब अनकल्ड अस्ति हामीले गरेको थियो अनकल रहेछ अहिलेसम्म अब हामीले यो प्रोराटा गर्दाखेरि हामी पहिला के गरौँ भन्दाखेरि जुन चाहिँ सेयर होल्डरलाई अलट गरेको छ 200 सेयर्स अलट गरेको सेयर्सको चाहिँ हामी पहिला अप्लाइड सेयर्स निकालौँ कति हुन्छ है अब प्रोराटा गर्दाखेरि हामी एक काम गरौँ वर्किङ चाहिँ कस्तो गर्ने भन्दाखेरि यहाँ अप्लाइड र अलटेड अब 152,000 सेयर्समा के भयो भन्दाखेरि 2,000 सेयर त रिजेक्ट भइसक्यो अब हामीलाई 150,000 अप्लाई गर्नेलाई चाहिँ 100,000 सेयर अलट गरेको हो नि त उनीहरूले हो ठिकै छ 100,000 सेयर्स उनीहरूले के गर्यो अलट गरिरहेका छन् अब यहाँदेखि अब हामीले रेसियो निकाल्नु पऱ्यो भने हामी भन्नु सक्छ यो 3:2 5 क्यान्सल गर्यो 5 3 15 5 2 10 3:2 अब अप्लाइड र अलट चाहिँ हामीले मतलब यो प्रोराटाको रेसियो निकालिसकेको बादमा जुन चाहिँ सेयर होल्डरको 200 सेयर जसलाई अलट गरेको छ उसले अप्लाई कति गरेको थियो अब अप्लाइड सेयर्स पनि क्यालकुलेट गरौँ Applied shares for the shareholder who was holding 200 shares. जसले 200 shares अप्लाई गरेको छ सरी अलट गरेको छ उसको अप्लाइड निकाल्नु पऱ्यो अब अप्लाइड सेयर्स चाहिँ कति हुन्छ अब हेर्नु अप्लाइड हामीले 150 गर्दछ भने अलट 100,000 हो भन्नुको मतलब 3 सेयर्स जसले होल्ड गर्छ 3 सेयर्स हुनेलाई 2 सेयर्स दिन्छु भनेको नि त यो त सिधै अब 200 सेयर्स जसले अलट गरेको छ अलट गरेछ अब उसले चाहिँ कतिवटा सेयर्स पाउँछ त्यसो भए 200 सेयर्स इन्टु 3/2 यो गऱ्यो भने कति 300 सेयर्स चाहिँ उसले अप्लाइड गरेको थिएछ यो वर्किङ हो अब त्यसरी नै अब एप्लिकेसन अलटमेन्टमा उसले कति कति पैसा तिर्यो होला र अलटमेन्टमा कति पाउनुपर्ने हो कम्पनीले त्यसको पनि एउटा वर्किङ निकालिराखौँ हामी वर्किङ अच्छा यहीँ गरिदिउँ यो चाहिँ सेयर होल्डरको लागि यो चाहिँ प्रोराटा जुन चाहिँ हामीले बनाउनेवाला छ प्रोराटा अब यसको वर्किङ पनि तिमीहरूले पहिला गरिसकेको नै छौ मैले क्लासमा गरिसकेको छु प्रोराटा आउँदाखेरि कस्तो प्रकारले हाम्रो वर्किङ हुन्छ तिमीहरूले पहिलाको भिडियोलाई तिमीहरूले हेर्नु सक्छौ त्यसरी नै अब यहाँ पनि त्यही कन्सेप्ट लिएर हामी गर्नेवाला छ पहिला हेरौँ अब उसको एप्लिकेसनमा उसले कति पैसा पायो होला एप्लिकेसन मनी रिसिभ्ड अच्छा एप्लिकेसन सेयर होल्डरकोबाट कति पायो होला सेयर होल्डरले अप्लाई त 300 सेयर्स गरेको द फर्स्टमा त 300 सेयर्स इन्टु एप्लिकेसनको रेट 3 हो यो 900 भयो एप्लिकेसनमा उसले यति पायो अब एप्लिकेसन पनि सुट टु रिसिभ चाहिँ कति हुन्छ फेरि एप्लिकेसन पनि सुट बी रिसिभ्ड द
द सुड बी रिसिभ मा चाहिँ उलाई अलर्ट गरेको त 200 वटा शेयर्स खालि हो 200 इन्टु 3 रुपीस यो 600 भयो र 300 रुपीस त के भयो हाम्रो एक्सेस मनी भयो अब उसको अलॉटमेंट भयो है अब अलॉटमेंट में ड्यू कति हुन्छ अमाउन्ट ड्यू अन अलॉटमेंट अलॉटमेंट में उलाई अलॉट गरेको शेयर त 200 वटा शेयर्स हो अलॉटमेंट को रेट हेरौं हाम्रो कति छ 2.5 हो इन्टु 2.5 गरेर पनि यो भयो 500 र हामीले अस्ति के गर्यो भने जति पनि एक्सेस अमाउन्ट आउँछ एक्सेस अमाउन्टलाई त अलॉटमेंटमा हामीले त्यसलाई मिलाइदिन्छ नि त हैन अब लेस एक्सेस मनी एडजस्टेड एक्सेस हाम्रो कति 300 थियो र 200 चाहिँ हामीले पाउनु नसकेको यो चाहिँ अमाउन्ट नट रिसिभ्ड यो चाहिँ शेयर होल्डरकोबाट हामीले पैसा नपाउँ अब त्यसरी नै हामीले टोटल प्रोडाटा हेरौँ टोटल प्रोडाटामा त्यस्तै एप्लिकेसन मनी रिसिभ्ड हुन्छ एप्लिकेसन मनी कति रिसिभ हुन्छ अब त उसले 1 लाख अब कम्पनीमा त 1,50,000 वटा शेयर्स नै अप्लाई भएको अब हामीले लेख्नु सक्छ यसलाई 1,50,000 इन्टु 3 रुपिस यो भयो 4,50,000 त्यस्तै एप्लिकेसन पनि सुड बी रिसिभ अब कम्पनीले कति पाउनुपर्ने 1 लाख वटा शेयर्समा पाउनुपर्ने हो यो भयो 3 लाख्स एक्सेस भयो 1,50,000 एक्सेस भयो यहाँ 1,50,000 अब त्यसरी नै अब अमाउन्ट ड्यू अन अलॉटमेंट पनि हुन्छ अमाउन्ट ड्यू अन अलॉटमेंट कति 1 लाख वटा शेयर्स हो अलॉटमेंटको रेट 2.5 यो भयो 2,50,000 अब यसमा पनि अघिको जस्तै जुन चाहिँ एक्सेस मनी छ एक्सेस मनीलाई एडजस्ट गर्नु पऱ्यो एक्सेस मनीलाई एडजस्ट गर्दाखेरि आउँछ यो 1,50,000 यो भयो 1 लाख अच्छा अब यसमा फेरि 1 लाखमा कम्पनीले त 1 लाखमा 1 लाख त पाउँदैन नि त किनभने एउटा सेयर होल्डरले त फेल गरिरहेछ पैसा दिनु नट रिसिभ भनेर 200 रुपिस अहिलेसम्म पाउँदैन उसकोबाट यहाँ अब लेस मनी नट रिसिभ्ड फ्रम शेयर होल्डर उसकोबाट कति हो 200 रुपिस पाउँदैन यसलाई माइनस गरौँ यो भयो 99,800 र कम्पनीले त 99,800 खालि पो पाउने भएछ अब हामी जर्नल एन्ट्रीतिर लागौँ जर्नल अच्छा हामीलाई थाहा छ फेरि फर्स्टमा हामीले एप्लिकेसनको पैसा पाउँछ ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन अकाउन्ट कम्पनीमा अप्लाई गरेको त 1,52,000 वटा सेयर्स हो नि त फर्स्टमा हामीले के गर्नु सक्छौँ 1,52,000 इन्टु 3 रुपिस गरेर आएको अब यसलाई मल्टिप्लाई गऱ्यो भने 4,56,000 भन्नु सक्छ यो पनि 4,56,000 अब एप्लिकेसनको पैसालाई अब हामीले क्यापिटलमा ट्रान्सफर गर्नु पऱ्यो लेख्नु पऱ्यो शेयर एप्लिकेसन अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट अब सेयर क्यापिटल अकाउन्ट त लेखेँ मैले सधैँ हाम्रो एन्ट्री सेयर एप्लिकेसन टु सेयर क्यापिटलसम्म हुन्थ्यो यो प्रब्लममा हामीले के देख्दछ भन्दाखेरि
अलटमेंट को पैसा भी हमें पैल्ह नहीं पाई रामी यहाँ लेखन सकता टू शेयर अलटमेंट अकाउंट तस्त प्रकार के जो रिजेक्ट कर अगि हम 2000 शेयर जो रिजेक्ट भाग अब इस रिफंड कर दून पे शेयर होल्डर्स लेख्नु पर्यो यहाँ टू बैंक अकाउंट यो हो 4,56,000 शेयर कैपिटल में जानु पर्ने कति हो शेयर कैपिटल में जानु पर्ने हो हाम्रो हामीलाई त कति वटा शेयर चाहिए 1,00,000 वटा शेयर खाली चाहिएको नि त इश्यू तो 1,00,000 वटा भएको 1,00,000 इंटू 3 रुपीज गरेर यो भयो 3,00,000 अलटमेंट में अब अलटमेंट को कुछ आँच अब जो ये एक्सेस अमाउंट जो यहाँ हमें क्याल्कुलेट कर एक्सेस अमाउंट 1,50,000 इसलिए लिख्पे यहाँ 1,50,000 अब रिफंड कति हुँदैछ 2,000 वटा शेयर्स रिफंड हुँदैछ रेट कति 3 रुपीज गरेर र यो 6,000 एड अप गरे भने 4,56,000 आउँछ डेबिट क्रेडिट म्याच गर्दछ है अब एप्लिकेशन पछि अलटमेंट उनीहरुले कल गर्नु पर्यो लेख्नु पर्यो फेरि शेयर अलटमेंट अकाउंट डेबिटेड टू शेयर कैपिटल अकाउंट अब अलटमेंट में तो 1,00,000 शेयर्स हुन्छ यो 1,00,000 शेयर्स इंटू रेट हो अलटमेंट को 2.50 र यो भयो 2,50,000 अब अलटमेंट को फिर हामीले रिसिभिङ एंट्री गर्नु पर्यो रिसिभिङ में तो थाहै छ तिमीहरुलाई बैंक अकाउंट तो डेबिट हुन्छै हुन्छ बैंक अकाउंट डेबिटेड अब यहाँ के भयो एउटा शेयर होल्डरले त फेल गरिराखेको छ फेल भयो भने फेरि कल्स इन एरियर अकाउंट डेबिटेड कल्स इन एरियर अकाउंट डेबिटेड टू शेयर अलटमेंट अकाउंट अब यहाँ हेर है तिमीहरुले अरु बेला त यहाँमाथि जुन चाहिँ शेयर अलटमेंट को रेट छ त्यही नै लेख्थ्यो हामीले अब यहाँ के गर्ने भन्दाखेरि हुन त 2,50,000 हामीले रिसिभ गर्नुपर्ने हो तर अघि थाहा छ अघि उनीहरुले अलरेडी एडजस्ट गरिदिसकेको थिए यहाँ 1,50,000 हामीले 1,50,000 यहाँ पनि लेखेको थियौँ अब घरिघरि त माग्नु भएन र 1,50,000 माइनस गर्यो भने 1,00,000 रुपीज उनीहरुले पाउनुपर्ने हो कम्पनीले अब कल्स इन एरियर हेर्यो भने हामीले अघि क्याल्कुलेट गरेछ कल्स इन एरियर यहाँ 200 छ वर्किङमा र कल्स इन एरियर 200 र टोटल अमाउन्ट टु बी रिसिभ 99,800 यसलाई लेख्नु पऱ्यो 99,800 एड गरौँ 1,00,000 आउँछ यो अब प्रब्लममा के भएको छ भन्दाखेरि जस्तो अलटमेंट फेल गर्छ त्यस्तै फोरफिट पनि गरिदिएछ अब फोरफिटको जर्नल एन्ट्री पास गर्नु पर्यो हामीले शेयर कैपिटल अकाउंट डेबिटेड टू शेयर फोरफिचर अकाउंट टू कॉल्स इन एरियर अकाउंट अब हम कतिवटा शेयर्स हमें फोरफिट कर 200 वटा शेयर्स नहीं फोरफिट कर 200 शेयर्स इंटू अब इसमें हमें फेस वैल्यू लिख कॉल्ड अप एप्लिकेशन र अलटमेंट खाली भएको एड गरे भने कति 5.50 यसलाई मल्टिप्लाई गरे भने 1,100 अब पहिला हामी कल्स इन एरियर हेरौँ कल्स इन एरियर हाम्रो कति छ 200 छ र कल्स इन एरियर 200 र यसको डिफ्रेन्स नै कति हो 900 चाहिँ हाम्रो फोरफिचरमा गइहाल्यो अब फोरफिट गइसकेको बादमा उनीहरूले फर्स्ट कल बोलायो भन्दै थियो प्रब्लममा अब फर्स्ट कल उनीहरूले कल गर्यो भने फर्स्ट कलको हामीले ड्यू एन्ट्री पास गर्नु पर्यो शेयर फर्स्ट कल अकाउन्ट डेबिटेड टू शेयर क्यापिटल अकाउन्ट अब यसमा हुनु त हाम्रो कतिवटा 1,00,000 शेयर्स हो 1,00,000 शेयर्स हो तर 1,00,000 शेयर्स अब 1,00,000 शेयर्समा हामीले कल गर्नु पाउँदैन किन भन्दाखेरि 200 वटा शेयर्स जुन चाहिँ छ त्यसलाई त हामीले फोरफिट गरिदिइसकेको छ यहाँ 200 वटा शेयर फोरफिट गर्नु भनेको क्यान्सल गर्नु हो अब हाम्रो हातमा 1,00,000 शेयर्स हुँदैन अब 1,00,000 माइनस 200 वटा शेयर्स पनि हुन्छ त रेट कति छ फर्स्ट कलको 2.5 अब मल्टिप्लाई गरौँ 1,00,000 माइनस 200 गऱ्यो भने 99,800
into 2.5. यो 2,49,000 हामीले रिसिभ गर्ने पनि 2,49,000. अब हामीले फर्स्ट कल को हामीले के गर्छ भन्दाखेरि फर्स्ट कल हामीले बोलाउँछ. अब यहाँ फोरफिट भएपछि त फर्स्ट कल अब हामीले यो फेल गरेको त भन्नु पाउँदैन 200 सेयर होल्डरले. अब यसको के हुन्छ भन्दाखेरि रिसिभिङ एन्ट्री ब्याङ्क अकाउन्ट डेबिटेड टु share first call account 2,49,500 2,49,500. अब यसपछि प्रब्लमले के भन्दैछ भन्दाखेरि द फर्स्ट कल वाज मेड देयर आफ्टर द फोरफिट शेयर्स वर रीइश्यूड. अब जति पनि फोरफिट भएको छ यसलाई रिइस्यु गरेँ अरे. रिइस्यु कतिमा गरेछ भन्दाखेरि 9 रुपिसमा रिइस्यु गरेँ भन्दैछ. अब रिइस्युको हामीले एन्ट्री गरौँ. ब्याङ्क अकाउन्ट डेबिटेड. अच्छा, हामी यहाँ हेरौँ 200 सेयर्सलाई उनीहरूले रिइस्यु गर्दछ 9 रुपिसमा. अहिलेसम्म हाम्रो कल्ड अप कति भएको छ? 8 खालि भएको छ. इन्टु 9 भन्ने यो त प्रिमियममा रिइस्यु हुँदो रहेछ है. 2 शेयर क्यापिटल अकाउन्ट, फेरि लेख्नु पऱ्यो 2 सिक्योरिटिज प्रिमियम रिजर्भ. अब यो सेयर क्यापिटल त 200 × 8 भन्नुसक्छ हामीले. यो 200 × 1 रुपी यसलाई मल्टिप्लाई गऱ्यो भने यो 1800 भइहाल्यो. यो 1600, यो 200 र यो एड गर्दाखेरि डेबिट क्रेडिट म्याच गर्दैछ. अब यो हाम्रो रिइस्यु एन्ट्री भयो. अब यसबाट हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नु पऱ्यो है. र क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दाखेरि फेरि सेयर फोरफिचर अकाउन्ट डेबिटेड टु क्यापिटल रिजर्भ अकाउन्ट. अब हामीले यहाँ के देख्छ भन्दाखेरि सेयर फोरफिचरमा एउटै खालि छ हाम्रोमा. हाम्रोमा डेबिट क्रेडिट भएको भए पनि हामीले के गर्थ्यौँ, डेबिट क्रेडिटलाई माइनस गर्थ्यो. त्यो चाहिँ कतिखेर हुन्थ्यो भन्दाखेरि 200 सेयर फोरफिट भएको छ, 200 नै रिइस्यु भएको छ, त्यो पनि अब डिस्काउन्टमा भएको भए. तर यो त केमा भइरहेछ, प्रिमियममा भएको छ. र भन्नु मतलब 900 नै हाम्रो के भयो, प्रफिट भयो. यो नै हाम्रो क्यापिटल रिजर्भमा ट्रान्सफर हुन्छ. अब अर्को प्रब्लम, प्रब्लममा कस्तो छ भन्दाखेरि हिन्दुस्तान लिमिटेड इन्भाइटेड एप्लिकेसन फर 2,000 सेयर्स अफ ₹10 इच at a premium of ₹2 per share payable as follows on application 3 including ₹1 premium, on allotment ₹4 including ₹1 premium, on first call ₹3, on second call ₹2. Application for 3000 shares were received and pro rata allotment was made on the applications of 2400 shares. It was decided to utilize excess application money towards the amount due on allotment. Ram, to whom 40 shares were allotted, failed to pay the allotment money, and on his subsequent failure to pay the first call, his shares were forfeited. Shyam, who applied for 72 shares, failed to pay the two calls, and on such failure, his shares were forfeited. Of the shares forfeited, 80 shares were sold to Ghanshyam as fully paid for ₹9 per share. The whole of Ram's shares being included, pass the necessary journal entries in the books of Hindustan Limited. अब यो प्रब्लममा पनि हामी पहिला एप्लिकेसन अलटमेन्टको अमाउन्ट छुट्टाउँ. एप्लिकेसन अलटमेन्ट फर्स्ट कल र सेकेन्ड कल. एप्लिकेसनमा चाहिँ कति रहेछ भन्दाखेरि 3 रुपिस इन्क्लुडिङ प्रिमियम भन्दैछ. र 3 रुपिस चाहिँ यसलाई 2+1 बनाइदिउँ. 2+1 3, अलटमेन्टको रुपिस 4, यो प्रिमियम छ 3+1, फर्स्ट कल 3, सेकेन्ड कल 2 रहेछ. र यस्तो प्रकारले डिस्ट्रिब्युसन रहेछ अमाउन्ट.
एप्लिकेसन फर 3,000 सेयर्स वर रिसिभ्ड. अब यहाँ सेयर चाहिँ कति रिसिभ भएछ, 3,000 सेयर रिसिभ भएछ, इस्यु गरेको 2,000 हो, 3,000 रिसिभ भएछ, र उनीहरूलाई प्रोराटा चाहिँ कति गरेछ भन्दा 2,400 सेयर्स चाहिँ प्रोराटा बेसिसमा दिएछ. मतलब उनीहरूको अप्लाइड र अलटेडहरू, अप्लाइड उनीहरूको 2,400 सेयर्स जसले अप्लाई गर्दछ 2,000 सेयर्स अलट गरिदिएछ. अब 3,000 सेयर्स चाहिँ सब्सक्राइब गरेको, अब हामीले 2,400 सेयर्स खालि अप्लाई गर्नु दिएछ भन्नुको मतलब जुन चाहिँ 600 सेयर्स छ यसले चाहिँ रिजेक्ट गरिदिएछ कम्पनीले. अर्को भन्दैछ, इट वाज डिसाइडेड टु युटिलाइज एक्सेस एप्लिकेसन मनी टुवर्ड्स द अमाउन्ट ड्यू अन अलटमेन्ट. राम टु होम, अब एउटा सेयर होल्डर रहेछ राम टु होम 40 सेयर्स वर अलटेड, उसलाई 40 सेयर्स अलट गरेको रहेछ, 40 सेयर्स अलटेड. फेल टु पे द अलटमेन्ट मनी भन्नुको मतलब एप्लिकेसन तिरेछ, अलटमेन्ट मनी फेल गरेछ, फेल टु पे अलटमेन्ट मनी. एन्ड अन हिज सब्सिक्वेन्ट फेलियर टु पे द फर्स्ट कल हिज सेयर्स वर फर्फिटेड, र फर्स्ट कल पनि उसले फेल गरेछ, फेल गर्ने बित्तिकै उसको सेयरलाई फर्फिट गरिदिएछ. फेरि भन्छ, श्याम हु अप्लाइड फर 72 सेयर्स, श्याम भन्ने अर्को रहेछ, श्यामले कति 72 सेयर्स उसले चाहिँ अप्लाइड गरेको रहेछ. फेल टु पे द टु कल्स, अब उसले एप्लिकेसन र अलटमेन्ट दिएछ, फर्स्ट कल र फाइनल कल, सेकेन्ड कल दिएन रहेछ, फेल टु पे टु कल्स भन्दैछ. हि सेयर्स वर फर्फिटेड, उसको सेयर्स फर्फिट गरिदिएछ. यसपछि 80 सेयर्स वर सोल्ड टु घनश्याम, घनश्यामले 80 सेयर्स सोल्ड गरेछ. अब अहिले एक्सचेन्ज गर्नु यसलाई. अब फर्स्ट हामी यसको रेसियो निकालौँ. अब जुन चाहिँ अप्लाइड र अलटेड छ, अप्लाइड 2,400 अप्लाइड गर्दाखेरि उसलाई अलट गरे 2,000. अब यसको हामीले रेसियो निकाल्नु पऱ्यो भने यसको 6:5 भन्नु सक्छ, 4 क्यान्सल गरेर. अब यहाँ जो चाहिँ राम छ, रामको अलटेड सेयर्स छ, अलटेड सेयर्स छ भने अब अप्लाइड निकाल्नु पऱ्यो. जो 40 सेयर अलट गरिरहेछ रामलाई, उसको हामीले अप्लाइड सेयर्स निकाल्नु पऱ्यो. अब यहाँ लेख्यौँ अप्लाइड सेयर्स फर राम. अब रामको कति अप्लाइड हुन्छ सेयर्स, रामलाई अलट गरेको छ 40 सेयर्स, 40 सेयर्स अलट गऱ्यो भने इन्टु 6/5, 48 सेयर्स उसलाई उसले अप्लाई गरेको थिएछ, 48 सेयर्स, र उसलाई अलट गर्यो 48. अब श्यामको हेरौँ, श्यामको अलटेड सेयर्स खोज्नुपर्छ किनकि अप्लाइड दिएको छ. अब हामी श्यामको चाहिँ अलटेड हेरौँ, अलटेड सेयर्स फर श्याम. श्यामले कति अप्लाई गरेको छ, 72 इन्टु 5/6, हामीले यो अलटेड खोजेको, यो 60 सेयर्स चाहिँ उसलाई अलट गरिदिएछ. यो एउटा वर्किङ भयो. अब अर्को वर्किङ, हामीले अघिको जस्तै जुन चाहिँ प्रोराटा प्रोराटामा अब डिस्ट्रिब्युसन हुन्छ, त्यो डिस्ट्रिब्युसन हेरौँ. सेयर होल्डर, अब यहाँ जो रामको 40 सेयर अलट गरेको, अलटमेन्ट फेल भइरहेको छ, अब यसको हामीले वर्किङ गरौँ अघिकै जस्तो. अब यहाँ लेखौँ हामी एप्लिकेसन पनि रिसिभ्ड, एप्लिकेसन पनि रिसिभ कति भयो होला. अब उसले अप्लाई त 48 सेयर्स अप्लाई गरेको छ, यहाँ क्लियरली दिएको छ 48 सेयर्स. रेट छ एप्लिकेसनको 3 रुपिज, यो भयो 144. अब उसको अमाउन्ट सुड बी रिसिभ चाहिँ कति होला, एप्लिकेसन मनी सुड बी रिसिभ्ड, सुड बी रिसिभ्ड, उसले रिसिभ चाहिँ कति गर्नुपर्ने. अब उसको अलटेड सेयर्स हेऱ्यो भने त 40 रुपिज हो, सरी 40 सेयर्स हो, 40 सेयर्सको 3 रुपिज गरेर एप्लिकेसनको 3, यो 120 चाहिँ हामीले उसकोबाट रिसिभ गर्नुपर्ने, र डिफ्रेन्स आउँदछ यहाँ 20
अब फेरि उसले अलटमेन्टमा पनि कल गर्छ उसको अमाउन्ट अब अलटमेन्टको हेरौँ ड्यू अमाउन्ट चाहिँ कति हुने रहेछ अमाउन्ट ड्यू अन अलटमेन्ट यो त तिमीहरूलाई थाहै छ अघि पनि गरेको यो त एक्सेस मनी भन्छ हामीले अमाउन्ट ड्यू अन अलटमेन्ट चाहिँ उसको 40 सेयर्स हो उसलाई अलट गरेको अलटमेन्टको रेट छ 4 रुपिज अब जब प्रब्लममा यस्तो आउँछ जब प्रिमियमको प्रब्लम हुन्छ प्रिमियमको प्रब्लम छ भने चाहिँ डिरेक्टली तिमीहरूले 40x4 नलेख्नु यसलाई छुट्याउनु फेस भ्याल्यु र प्रिमियमलाई छुट्याएरी लेख्नु जहिले पनि त्यो चाहिँ जब हामीले त्यसको के भन्छ अगाडि जब एक्सेस मनी जब हामीले रिकभर गर्छ रिकभर गर्दाखेरि पहिला चाहिँ फेस भ्याल्यु रिकभर गर्छ त्यसको पछि खालि हामीले प्रिमियमलाई रिकभर गर्छ र यसलाई यस्तो लेख्नु सक्छ 3 मल्टिप्लाई गरेर 120 पर फेस भ्याल्यु प्लस 1 रुपी प्रिमियम हो यो 40 यसलाई 40 पहिला 3 रुपिजले गरेँ त्यसको बादमा फेरि 40 1 रुपिजले गर्दाखेरि 120 प्लस 40 यो 160 आयो अब हामीले यो एक्सेस मनी जुन चाहिँ छ एक्सेस मनीलाई चाहिँ अब हामीले यहाँ एडजस्ट गर्नु पऱ्यो फेरि लेख्छ हामीले लेस लेस एक्सेस मनी एडजस्टेड अब एडजस्ट गर्नु पऱ्यो 24 र मैले अघि भनेको जस्तै 24 फर्स्ट हामीले कहाँदेखि एडजस्ट गर्छ भन्दा फेस भ्याल्युदेखि गर्छ र 24 हामी यहाँ माइनस गरौँ पहिला यो अहिले निल छ केही पनि छैन यो 40 40 नै बस्यो यो 6 भइहाल्यो 11 टु 96 र 96 प्लस 40 गऱ्यो भने हामीले भन्नु सक्छ यो 136 चाहिँ हाम्रो कल्स इन एरियर र अमाउन्ट नतिरेको यसलाई भन्नुसक्छ हामीले अमाउन्ट नट रिसिभ्ड अब हामी त्यस्तै टोटल सेयर्समा जाउँ अब एप्लिकेसन मनी रिसिभ भन्छ हामीले एप्लिकेसन मनी रिसिभ गर्दाखेरि 2400 सेयर्समा रिसिभ गरेको हुन्छ 24 × 3 रुपिज यो हुन्छ 7200 अब एप्लिकेसन पनि सुड बी रिसिभ चाहिँ कति हुन्छ 2000 सेयर्स इन्टु 3 यो भयो 6000 र 1200 चाहिँ एक्सेस मनी भयो अब फेरि यसमा अलटमेन्टको पनि ड्यू हुन्छ जस्तो कि यता भएको थियो अमाउन्ट ड्यू अन अलटमेन्ट अमाउन्ट ड्यू अन अलटमेन्ट अब 2000 सेयर्स रेट त्यही हो 4 रुपिज गरेर यो भयो 8000 अब यसमा एक्सेस मनी छ एक्सेस मनी यसलाई पनि एडजस्ट गर्नु पऱ्यो 1200 एडजस्ट गर्नु पऱ्यो र 1200 एडजस्ट गरिनु भयो 6800 अब जुन चाहिँ यो अमाउन्ट नट रिसिभ 136 छ यसलाई पनि हामीले एडजस्ट गर्नु पऱ्यो किनकि यो त हामीले नपाउने कुरा हो र 136 माइनस गर्नु पऱ्यो यसलाई 136 माइनस गर्यो भने 6664 हुने रहेछ र 6664 चाहिँ हामीले अलटमेन्टमा रिसिभ गर्ने अमाउन्ट अब हामी यही प्रकारले अब जर्नल एन्ट्री फेरि हामी ट्रान्सफर गरौँ जर्नल एन्ट्री बनाउँदाखेरि अब फर्स्टमा हाम्रो रिसिभिङ यो एप्लिकेसनको अमाउन्ट रिसिभ गर्नु पऱ्यो ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन अकाउन्ट अब यहाँ अप्लाई त 2400 हो तर 3000ले चाहिँ के गर्यो पहिला सब्सक्राइब गरेको छ र 3000 सेयर्स इन्टु 3 रुपिज गरेर आएको पहिला 9000 यो पनि 9000 ट्रान्सफर गर्नु पऱ्यो अब सेयर एप्लिकेसन अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट अब यहाँ अघिको जस्तो छैन यो प्रब्लममा चाहिँ अलिकति के डिफ्रेन्स छ भन्दाखेरि क्यापिटल मात्रै नभएर यसमा प्रिमियम पनि छ हामीले प्रिमियम पनि लेख्नु पऱ्यो टु सिक्योरिटिज प्रिमियम रिजर्भ
त्यस्तै प्रकारले हामीले अलटमेन्टमा पनि एडभान्स पाएको छ, हामीले लेख्नु पऱ्यो टु सेयर अलटमेन्ट अकाउन्ट। त्यस्तै प्रकारले यहाँ फेरि हामीले अमाउन्ट रिजेक्ट पनि गरेछ 600 पर, यो यसलाई रिफन्ड गरेको, यसलाई पनि हामीले लेख्नुपर्छ अब टु ब्याङ्क भनेर लेख्ने टु ब्याङ्क अकाउन्ट। यो 9000। अब सेयर क्यापिटल, सेयर क्यापिटल अब हामीले इस्यु गरेको त कति हो खासमा त 2000 हो, 2000 इन्टु 3 रुपिस गरेर, सरी यो एप क्यापिटलमा चाहिँ टु फेस भ्याल्यु जान्छ 4000 इन्टु प्रिमियम 1 रुपी हो, यो भयो 2000। अलटमेन्टमा अब अलटमेन्टको हाम्रो जुन चाहिँ एक्सेस अमाउन्ट कति छ 1200 एक्सेस अमाउन्ट हो, र 1200 अब रिजेक्ट कति गरे 600 एउटा सेयर्स रिजेक्ट गरे 3 गरेर यो 1800 र यो एड गऱ्यो भने 9000 नै हुन्छ, डेबिट क्रेडिट म्याच गरे। अब हाम्रो अलटमेन्टको ड्यु एन्ट्री सेयर अलटमेन्ट अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट, फेरि टु सिक्योरिटिज प्रिमियम रिजर्भ लेख्नु पऱ्यो। हाम्रो 2000 सेयर्स क्यापिटलमा जान्छ 2000 इन्टु फेस भ्याल्यु 3 हो, यो भयो 6000। सिक्योरिटिज प्रिमियम 2000 सेयर्स इन्टु 1, यो 2000 भयो, यो 8000। अब यसको फेरि रिसिभिङ एन्ट्री ब्याङ्क अकाउन्ट डेबिटेड, यहाँ सेयर होल्डर रामले पेमेन्ट गरेको छैन, फेल गरिरहेको छ, कल्स इन एरियर लेख्नु पऱ्यो, फेरि कल्स इन एरियर अकाउन्ट डेबिटेड टु सेयर अलटमेन्ट अकाउन्ट। अब हुनु त अलटमेन्टमा 8000 पाउनुपर्ने हो, 8000 उनीहरूले के गर्यो भन्दाखेरि अलरेडी नै उनीहरूले अलटमेन्टमा पहिला 1200 रिसिभ गरिसकेको नै छ, 1200 रिसिभ गरेको छ, मतलब अब उनीहरूले 6800 पाउनुपर्ने हो। अब कल्स इन एरियर कति छ, 136 कल्स इन एरियर, अलटमेन्टको रिसिभ कति छ 6664, यसलाई लेखिदिउँ 6664, यो पनि डेबिट क्रेडिट म्याच गरे। अब अलटमेन्ट पछि फर्स्ट कल बोलाएको छ, अब फर्स्ट कल हामी एन्ट्री गरौँ, फर्स्ट कलको ड्यु एन्ट्री सेयर फर्स्ट कल अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट, 2000 एउटा सेयर्स हो, फर्स्ट कलको रेट हो 3 रुपिस गरेर 6000। अब यसमा रिसिभिङ एन्ट्री हेरौँ, ब्याङ्क अकाउन्ट डेबिटेड, कल्स इन एरियर भएको छ यहाँ पनि, कल्स इन एरियर अकाउन्ट डेबिटेड टु फर्स्ट टु सेयर फर्स्ट कल अकाउन्ट टु सेयर फर्स्ट कल अकाउन्ट, यो हो 6000। अब कल्स इन एरियर हेरौँ, फर्स्ट कलमा राम र श्याम दुईजनाले नै फेल गर्दैछ। अच्छा, रामको अलटेड त 40 सेयर्स हो, 40 इन्टु 3 रुपिस दिएन उसले प्लस, अब श्यामको अप्लाइड होइन, श्यामको अलटेड हेर्नुपर्छ, श्यामको अलटेड अघि हामीले यसैले गर्दाखेरि यहाँ क्यालकुलेट गरेको छ 60 एउटा सेयर्स, 60 इन्टु 3 रुपिस गरेर, र 120 180, यो 300 भयो, र 6000 माइनस 300 5700, यो हाम्रो फर्स्ट कलको रिसिभिङ एन्ट्री पनि भयो। फर्स्ट कल सक्ने बित्तिकै उनीहरूले फोरफिट गरिदिएछ, जसले फेल गर्दै थियो रामको सेयरलाई चाहिँ फोरफिट गर्दै थियो, रामको सेयरलाई चाहिँ फर्फिट गर्यो भन्दछ। अब फर्फिटको एन्ट्री, फर्फिचर एन्ट्री गर्नु पऱ्यो, सेयर
capital account debited to share forfeiture account to calls in arrear. So you forfeit garda khari हामीले के पनि बुझ्छ भन्दाखेरि यहाँ प्रिमियम पनि छ, प्रिमियम पनि उसले नतिरेको र प्रिमियम नतिर्दाखेरि हामीले डेबिटमा लेख्छ सिक्योरिटिज प्रिमियम रिजर्भ भनेर यसलाई डेबिट. अब क्यापिटल, अब सेयर क्यापिटल चाहिँ कति होला? अब 40 सेयर्सलाई उनीहरूले फर्फिट गर्दैछ, 40 सेयर्स फर्फिट हुँदैछ, 40 सेयर्स इन्टु अब हाम्रो फेस भ्याल्यु जुन चाहिँ कल्ड अप भएको छ फेस भ्याल्युहरू 2 + 3, 5, 5 + 3, 8. यो 320 भइहाल्यो. प्रिमियम पेमेन्ट नगरेको प्रिमियम, अब पेमेन्ट नगरेको प्रिमियम त 1 रुपी नै भइहाल्छ र हामीले सिधै यहीँबाट पनि देख्न सक्छौँ कि प्रिमियम जुन चाहिँ हामीले एडजस्ट गर्दाखेरि प्रिमियमलाई त हामीले छोकै छैन, यही 40 रुपिसलाई पनि यता लेख्दा भइहाल्यो 40. कल्स इन एरियर, अब यो कल्स इन एरियर चाहिँ कसको हो भन्दाखेरि हामीले के बुझ्छ भन्दाखेरि यो रामको सेयरलाई हामीले क्यान्सल गर्दछ. रामको सेयरलाई क्यान्सल गर्दाखेरिको फर्स्ट कल्स इन एरियरहरू कहाँ अफर भएको छ? यहाँ 136 प्लस फेरि 40 सेयर्सको 3 रुपिस गरेर पनि दिएन, 120 उसले पेमेन्ट गरेन. अब यसलाई एड गरौँ, यो भयो 256. 360 माइनस 256 गऱ्यो भने 104 र सेयर फोर फिचर भयो 104. अब फेरि उसको यो जब फोरफिट भयो, फोरफिट भइसकेको बादमा फेरि सेकेन्ड कल गरेको छ. अब सेकेन्ड कलको फेरि ड्यु एन्ट्री पास गर्नु पऱ्यो, सेयर सेकेन्ड कल अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट. अब सेयर चाहिँ कति होला? अब 2000 सेयर्स हो, हामीलाई थाहा छ यो 2000 सेयर्स. तर 2000 सेयर्समा अहिले भर्खर हामीले के गर्यो? 40 सेयर्सलाई त क्यान्सल गर्यो. 40 सेयर्स क्यान्सल गर्यो भने अब 40 त आउँदैन हाम्रो, 40 त माइनस गर्नु पऱ्यो र 40 हामीले माइनस गऱ्यो भने अच्छा यसको रेट कति छ? सेकेन्ड कलको 2 रुपिस गरेर इन्टु 2, यो भयो 1960. यसलाई 2 रुपिसले मल्टिप्लाई गऱ्यो भने 3920 भयो. 3920 चाहिँ हाम्रो ड्यु एन्ट्री भयो सेकेन्ड कलको. अब सेकेन्ड कलको रिसिभिङ एन्ट्री गर्नु पऱ्यो. रिसिभिङ एन्ट्रीमा फेरि ब्याङ्क अकाउन्ट डेबिटेड, ब्याङ्क अकाउन्ट डेबिटेड, कल्स इन एरियर अकाउन्ट डेबिटेड टु सेयर सेकेन्ड कल अकाउन्ट. 3920 हो पाउनुपर्ने कल्स इन एरियर. अब उसको कल्स इन एरियर कुन चाहिँ? सेकेन्ड कलको उसले पेमेन्ट गरेको छैन, सेकेन्ड कलको 2 रुपिस हो. उसको कतिवटा सेयर्स हो? उसको सेयर्सलाई हेऱ्यो भने हामीले 60 सेयर्स भन्छ र 60 × 2 = 120 यसलाई माइनस गऱ्यो भने 3800 चाहिँ हामीले रिसिभ गरेको हामीले बुझ्छ. र अझै यो पछि अब के भएछ भन्दा फर्फिट गरिदिएछ. अब फेरि फर्फिटको जर्नल एन्ट्री पास गर्नु पऱ्यो, सेयर क्यापिटल अकाउन्ट डेबिटेड. अब प्रिमियम त होइन, प्रिमियम त उनीहरूले त तिरिसकेको नै छ, प्रिमियम आउँदैन. टु सेयर फोरफिचर अकाउन्ट टु कल्स इन एरियर. अब सेयर क्यापिटल कति हुन्छ? उसको सेयर्स 60 सेयर्स हो फोरफिट भएको. कल्ड अप भ्याल्यु हेऱ्यो भने त अब त यो 10 रुपिस हो.
यो 600 भयो कल्स इन एरिया हेरौँ कल्स इन एरिया अब यो हामीले श्यामको हेर्दैछ श्यामले फर्स्ट कल र सेकेन्ड कल नतिरहेको अब फर्स्ट कल र सेकेन्ड कलको यहाँ अघि एउटा कल्स इन एरियर भएको थियो रामको 40 सेज त अब हामीले यहाँ अघि नै फर्फिट गरिदिएको छ अब 60 × 3 यो 180 भइहाल्यो प्लस फेरि उसले अघि यहाँ नतिरेको 60 × 20 120 यो नतिरेको र यो गर्दाखेरि 300 फोर फिचर भयो 300 यो फोर फिचरमा अब उनीहरूले रिइस्यु गर्यो भन्दा चाहिँ रिइस्यु कस्तो प्रकारले गरेछ भन्दाखेरि 80 सेयर्सलाई रिइस्यु गरेछ 80 सेयर्स वर सोल्ड टु घनश्याम एज फुल्ली पेड एट ₹9 उनीहरूले रिइस्यु गरेछ द होल अफ राम सेयर्स बिङ इन्क्लुडेड अब रामको त डल्लैको सेयर्स इन्क्लुड गरेछ रामको जुन चाहिँ 40 सेयर्स थियो 40 सेयर्सलाई नै इन्क्लुड गरेछ अब हामीले के बुझ्छ भन्दाखेरि जुन चाहिँ 80 सेयर्स उनीहरूले रिइस्यु गरेको छ अब रामको डल्लै भनेर रामको 40 सेयर्स यस्तो भएर रामको 40 अन्तखेरि श्यामको त कतिवटा 60 सेयर्स थियो अलटेड 60 नभएर उसको त 40 खालि पो गरेछ 40 चाहिँ श्यामको भएछ अब यसको फेरि पहिला हामी रिइस्यु गरेको एन्ट्री गरौँ रिइस्यु एन्ट्री ब्याङ्क अकाउन्ट डेबिटेड रिइस्यु गर्दैछ ₹9 भन्नु मतलब यो डिस्काउन्टमा हो ₹10 सेयर 9 गर्दैछ है यसलाई लेख्नु पऱ्यो सेयर फोर फिचर अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट 80 सेयर्स हो 80 × ₹10 हो यो 80 × ₹9 उनीहरूले रिइस्यु गर्दछ 80 × 1 भइहाल्यो यो 720 भइहाल्यो यो 80 भयो यो 800 भयो अब फेरि लास्ट वर्किङ गर्नुपर्छ हाम्रो वर्किङ छ सेयर फोर फिचर अकाउन्ट डेबिटेड टु कल्स इन एरियर अब यसको वर्किङ पहिला हामी श्यामको खाली गरौँ किनकि रामको त डल्लै नै रिइस्यु भएको श्यामको चाहिँ पार्टली भएको हो पार्टली भएकोले गर्दा पहिला श्यामको निकालौँ प्रॉफिट ऑन 40 शेयर्स अफ राम सॉरी श्याम प्रॉफिट ऑन 40 शेयर्स अफ श्याम ओके पहिला श्यामको हामी हेरौँ श्यामको 60 शेयर्स चाहिँ फेल भएको पहिला प्रॉफिट ऑन 60 शेयर्स निकालौँ पहिला 60 शेयर्स उसको पहिला 60 शेयर्समा प्रॉफिट कति भएको थियो श्यामको हाम्रो फोर फिचर यहाँ हेर्दाखेरि 60 शेयर्समा प्रॉफिट भएको थियो 300 अब लेख्न सक्छ हामीले प्रॉफिट ऑन 40 शेयर्स अफ श्याम अब 40 शेयर्सको लागि कति हुन्छ यो 40 × 300 डिवाइडेड बाई 60 यो भयो हाम्रो 200 अब फेरि प्रॉफिट ऑन 40 शेयर्स अफ रामको अब रामको अघि कति प्रॉफिट भएको थियो रामको 104 सेयर फोर फिचर 104 यसलाई एड गऱ्यौँ 304 अब लस हामीले अघि यहाँ लस पनि भएको छ हाम्रो लस अन रिइस्यु अफ सेयर्स लस कति भएको छ हामीले यहाँ कति 80 देख्दैछ ₹224 राम्रो कल्स इन एरिया
sorry, share forfeiture account debited to, this one is capital reserve. Capital reserve account. Capital reserve ma 224. Ajuko class 80 day. Next class ma, abo yo logbook hamile issue of shares sakinu nai atekas. Next class, last class huncha la. Next class ma feri hami orko topic lera aaudachha. Thank you.